रुस यो खण्ड है विशेष गरी यो शीर्षकै चाहिँ के छ भने परमेश्वरलाई प्रसन्न तुल्याउने है परमेश्वरका मान्छे जसले परमेश्वर ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर मानेका छन् है जानेका छन् ग्रहण गरेका छन् उनीहरूले चाहिँ परमेश्वरलाई प्रसन्न तुल्याउनु पर्छ आमेन हामीले परमेश्वरलाई प्रसन्न तुल्याउने कुरा यो खण्डले प्रष्टसँग भन्दछ है र यहाँ चाहिँ यो थेस्लोनिकीका यी विश्वासीहरूलाई विशेष गरी पावल प्रेरितले है हामी कसरी परमेश्वरलाई प्रसन्न तुल्याउन सक्छौँ त भन्ने कुरा यहाँ लेखेको छ है बाइबलमा थुप्रै कुराहरू छन् अब कतिपय कुरा भनौँ न हामीले मान्छेलाई कतिपल्ट हामीले प्रसन्न तुल्याउने कोसिस गर्छौँ तर मान्छे जति प्रसन्न तुल्याउनु खोजे पनि हुँदैन है तर हामीले परमेश्वरलाई प्रसन्न तुल्याउनु खोज्यो भने उहाँ प्रसन्न हुनुहुन्छ आमेन मान्छेभन्दा पनि परमेश्वरलाई सजिलो छ अरे होइन र तसर्थ यहाँ चाहिँ के अरे यो पावल प्रेरितले प्रभुमा प्रभु येशूमा हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्छौँ र अति दिन्छौँ कि तिमीहरू कसरी जिउनु र परमेश्वरलाई प्रसन्न तुल्याउनु पर्छ भन्ने तिमीहरूले हामीबाट सिक्यौ अब विशेष गरी परमेश्वरका जनहरूले परमेश्वरलाई प्रसन्न तुल्याउने कुरा सिक्नुपर्छ महत्त्वपूर्ण होइन जब हामी परमेश्वरलाई प्रसन्न तुल्याउने काम गर्छौँ अनि मान्छेहरू त त्यसै हुन्छ तर मान्छेलाई मात्र प्रसन्न तुल्याउन हामीले काम गऱ्यौँ भने मान्छे जति गर्दा पनि प्रसन्न हुँदैन है कता न कता हामीसँग अपुग कुरा भइहाल्छ तर परमेश्वरलाई प्रसन्न तुल्याउने तरिकाबाट हामी जब जान्छौँ मान्छे त्यसै प्रसन्न भइहाल्छ है यो चाहिँ हाम्रो प्रभुले सिकाउनु भएको कुरा हो त्यही कुरा यहाँका विश्वासीलाई पावलले भन्दैछ है र पावलले यसरी नै सिकाउँथ्यो कि जहाँ जहाँ उसले सुसमाचार सुनायो जहाँ जहाँ मण्डली स्थापना गर्यो त्यहाँ त्यहाँ कसरी परमेश्वरलाई प्रसन्न तुल्याउने है र परमेश्वरलाई प्रसन्न तुल्याउने कुरा उसले सिकाएबाट विश्वासीले सिक्दै थिए पनि है र यहाँ चाहिँ भन्दछ कि किनकि तिमीहरूलाई थाहा छ हामीले परमेश्वरद्वारा कुन कुन आदेशहरू तिमीहरूलाई दियौँ अब विशेष गरी परमेश्वर ख्रीष्टका ती आदेशहरू छन् जो आदेश हामीले पालन गर्यौँ भने प्रभु प्रसन्न पनि हुनुहुन्छ आमेन जस्तो प्रभुको वचनले के भन्छ तिमीहरूले मूर्ति पूजा नगर भन्नुहुन्छ होइन परमेश्वर ख्रीष्टले कुनै किसिमको मूर्ति पूजा गर्नु भएन उहाँले सिकाउनु भयो स्वयं दुष्ट शैतान आयो शैतानले के गर्यो परीक्षा गर्यो परीक्षा गर्दाखेरि तिमीले चाहिँ यो रोटीलाई के अरे यो ढुङ्गालाई रोटी पारिदेऊ तयार पारिदेऊ भन्नुभयो होइन तर हेर दुष्ट शैतान मानिस रोटीले मात्र होइन परमेश्वरको वचनले जीवित हुँदछ भनेर भन्नुभयो नि होइन भनेको मतलब त्यहाँ परमेश्वर ख्रीष्टले कुनै किसिमको मूर्ति पूजा गर्ने काम गर्नु भएन है र त्यो परमेश्वरको विरुद्धमा जाने कुरा पनि गर्नु भएन अर्थात् प्राकृतिक विरुद्धमा जाने कुरा नि उहाँले गर्नु भएन होइन र त्यही कुरा अब यहाँ छ कि किनकि परमेश्वरको इच्छा जो तिमीहरूले पवित्रकरण पनि हो सो कि हो कि यो हो कि तिमीहरू व्यभिचारबाट अलग बस्छ अब विशेष गरी यो व्यभिचार भनेको त्यही है के अरे गलत विचार होइन कस कोही मान्छेले कोही अर्को मान्छेलाई गलत दृष्टिले त्यो व्यभिचारको नजरले हेर्छ भने त्यो व्यभिचार हुन्छ यस्तो कुरा व्यभिचार गर्यो भने परमेश्वर प्रसन्न हुनुहुन्न हामी विश्वासी भएर पनि त्यस्तो गलत काममा लागेको छ भने परमेश्वर प्रसन्न हुने कुरै हुँदैन तर हामी चाहिँ व्यभिचारबाट अलग बस्यौँ भने र हामी हाम्रो सोच विचारमा पनि त्यस्तो गलत के भन्छ आएन भने परमेश्वर प्रसन्न हुनुहुन्छ आमेन र यो कुरा गर्नको लागि के गर्नुहुन्छ परमेश्वरले हामीलाई उहाँको वचन दिनुभएको छ परमेश्वरले हामीलाई उहाँको पवित्र आत्मा दिनुभएको छ परमेश्वरले उहाँले उहाँका हाम्रो हात त्यहाँ धारण गर्नलाई हामीलाई दिनुभएको छ नि होइन एबिसीको पुस्तकमा हामीले पढ्यौँ भने पनि होइन र तसर्थ हामी अब कति संसारमा हामी देख्छौँ व्यभिचार भनेको सामान्य कुरा है यो विदेशतिर विशेष गरी धेरै व्यभिचार हुन्छ अरे है धेरै डिभोर्स हुन्छ अरे होइन अनि तर हामी परमेश्वरका मान्छेको लागि त्यो व्यभिचार भनेको कुरा एकदमै डरलाग्दो पाप हो होइन व्यभिचारको पापबाट कतिजना मान्छेहरू है अलग हुनलाई गाह्रो हुन्छ तर जो मान्छेले प्रभुलाई प्रसन्न तुल्याइराखेको हुन्छ त्यो मान्छे चाहिँ सजिलै त्यसमाथि पनि विजय हुन्छ आमेन र यही कुरा यहाँ भन्छ कि तिमीहरू व्यभिचारको पापबाट अलग बस यो गलत छ तर परमेश्वरलाई नचिन्ने अविश्वासीहरू जस्तै कामुकताको कुवासनामा नबस कतिजना मैले भने संसारका मान्छेहरू अविश्वासी मान्छेहरू होइन व्यभिचार गर्नु नर्मल हुन्छ सामान्य हुन्छ
तर हामी परमेश्वरका मान्छेको लागि त्यो एकदमै पर्नुलाई मन नपर्ने कुरा हुन्छ, एकदमै घिनलाग्दो पाप हुन्छ, त्यसबाट अलग बस्यौँ बस। यस विषयमा कसैले अपराध गरेर आफ्नो भाइलाई खराबी नगरोस्, किनकि यस्ता सबै कुरामा बदला लिनुहुने प्रभु नै हुनुहुन्छ। हामीले तिमीहरूलाई अगाडि नै यसबारे गम्भीर चेतावनी दिएका छौँ। अब विशेष गरी कतिपल्ट हामी बदला लिएर है परमेश्वरलाई दुखित तुल्याउँछौँ, तर बदला नलिएर त्यो कुरा परमेश्वरको हातमा छोडिदियो भने पनि परमेश्वर प्रसन्न हुनुहुन्छ। आमेन। र कतिपल्ट मान्छे भएकै कारण अर्थात् हामी पनि शरीरमा भएको कारण बदला लिने काम गरेर के गर्छौँ, परमेश्वरको विरुद्धमा पाप गर्दछौँ। र परमेश्वरले के भन्नुहुन्छ, बदला लिने काम म लिनेछु, तिमी चाहिँ छोडिदेऊ, होइन, त्यो कुरा परमेश्वरको हातमा राखिदेऊ भनेर भन्नुहुन्छ। र त्यसै गरी यस विषयमा कसैले अपराध गरेर आफ्नो भाइलाई खराबी नगरोस्, किनकि यस्ता सबै कुरामा बदला लिनुहुने प्रभु नै हुनुहुन्छ। हामीले तिमीहरूलाई अगाडि नै यसबारे गम्भीर चेतावनी दिएका छौँ, किनकि परमेश्वरले हामीलाई अशुद्धको निम्ति होइन तर पवित्र आत्मामा बोलाउनु भएको छ। अशुद्ध काम गर्न थाल्यो भने विश्वासले के होला, परमेश्वरको विरुद्धमा पाप हुन्छ है। कतिपल्ट अशुद्ध अशुद्ध होइन, परमेश्वरले भन्नुहुन्छ मूर्ति पूजा नगर, मान्छेले मूर्ति पूजा गर्यो अन्त परमेश्वरले भन्नुहुन्छ मलाई बाहेक अरूलाई नमान भन्नुहुन्छ। हामीले परमेश्वरलाई मान्न छोडेर अरू कुरालाई मान्यो भने के हुन्छ, परमेश्वरलाई दुःख लाग्छ होइन। र परमेश्वर आत्मा हुनुहुन्छ होइन, जस्तो पवित्र आत्मा, पवित्र आत्मा भनेकै परमेश्वर हुनुहुन्छ। र पवित्र आत्मालाई हामीले दुखी तुल्यायौँ दुखी तुल्यायौँ दुखी तुल्यायौँ भने के हुन्छ, एक दिन पवित्र आत्माले हामीलाई छोडेर जानुहुन्छ है। तर हामीले त्यस्तो दुखी तुल्याउने काम हामीले नगर्नको लागि के गर्नु पर्यो, हामीले परमेश्वरलाई प्रसन्न तुल्याउने काम गर्नुपर्छ होइन। तपाईँको घरमा तपाईँको छोरा छोरी होइन मध्ये कोही तपाईँलाई धेरै के अरे अप्रसन्न तुल्याउने काम गर्छ जहिले पनि होइन, तपाईँको विरुद्धमा घरको विरुद्धमा गऱ्यो भने त्यो मान्छे तपाईँले घरमा राख्नुहुन्छ, त्यो मान्छे त घरबाट गइदियो हुन्थ्यो भन्ने हुन्छ होइन। त्यस्तै हामी प्रभुलाई विश्वास गर्ने भएर पनि परमेश्वरलाई अप्रसन्न तुल्याउने काम दिन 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 गर्छौँ भने परमेश्वरको पवित्र आत्मा हामीलाई छोडी जानुहुन्छ है। त्यो त्यो चाहिँ भएको चाहिँ परमेश्वर चाहनुहुन्न। परमेश्वर के हो, जहिले पनि प्रभुलाई मनपर्ने कुरा गरेको चाहनुहुन्छ। जस्तो कि हाम्रा छोराछोरीले होइन अब विश्वासी हौ हामी, प्रार्थना गरेको, बाइबल पढेको होइन, नियमित स्कुल गएको अर्थात् घर परिवारमा सहायता गरेको गयो भने के हुन्छ, आमा बुवा प्रसन्न हुन्छ। तर छोराछोरी होइन घरमा कहिल्यै नआउने होइन, कता जान्छन् के गर्छन् ठेगान छैन, स्कुलमा पनि नपढ्ने, जहिले पनि फेल हुने भयो भने के होला, त्यो आमा बुवा दुखित हुन्छन्। त्यस्तै हाम्रो परमेश्वर पनि होइन, हामीले निरन्तर प्रार्थना गर्छौँ, निरन्तर वचन पढ्छौँ, निरन्तर सेवा सङ्गतिमा जान्छौँ, निरन्तर आफ्नो अनुशासनमा रहेर प्रभुको आराधना गर्छौँ, स्तुति प्रशंसा अगुवाईमा बिहान बेलुका लागिरहन्छौँ भने हाम्रो परमेश्वर हामीदेखि प्रसन्न हुनुहुनेछ। आमेन। र हामीले जस्तो कि प्रभुलाई अब प्रभुको उत्कट हाम्रो जीवनको लागि के छ त, मेरो इच्छा प्रभुको इच्छा के हो, मेरो जीवनको लागि, मेरो परिवारको लागि, हाम्रो मण्डलीको लागि हामीले यस्तो प्रार्थनाद्वारा खोजी गऱ्यौँ भने परमेश्वर प्रसन्न हुनुहुन्छ होइन। र यही कुरा छ कि अब हामी विश्वासी भएर पनि है बाइबलको गर भनेको कुरा गर्दैनौँ, नगर भनेको कुरा गर्छौँ भने परमेश्वरलाई दुःख लाग्छ, परमेश्वर अप्रसन्न हुनुहुन्छ। तर परमेश्वरले गर भनेको कुरा हामी ठिक ठिक प्रकारले गर्ने कोसिस गर्छौँ, तर कतिपल्ट हामी नसके पनि त्यसले त्यो गर्ने इच्छा छ है। जसरी प्रभुको वचनमा भन्छ तिमीहरू निरन्तर प्रार्थना गरेको हो भनेको छ होइन। कतिपल्ट हामीलाई प्रार्थना गर्न के अरे सक्दैनौँ र पनि हामीलाई प्रार्थना गर्ने इच्छा मात्र छ भने पनि परमेश्वर त्यसमा खुसी नै हुनुहुन्छ होइन। ए प्रार्थना गर्ने इच्छा हुँदा हुँदै पनि उसले गर्न सकेन, वचन पढ्ने इच्छा हुँदा हुँदै पनि उसले होइन यो सकेन भन्ने परमेश्वर त्यसमा त्यस्तो दुखित हुनुहुन्न। तर हामीले चट्टै है प्रार्थना पनि छैन, सङ्गति पनि छैन, प्रभुको महिमा गर्ने कुरा पनि छैन, अरू अरू कुरामा हामी अल्मलियौँ भने परमेश्वरलाई दुःख लाग्छ है। र यसको के अरे जस्ट अपोजिट है, परमेश्वरमा हामी आफ्नो शक्ति अनुसार केही गर्न सक्छौँ, केही होइन वचनले भन्छ त्यसमा खोजी गर्छौँ र वचनलाई पालन गर्ने मात्र कोसिस गऱ्यौँ भने पनि परमेश्वर प्रसन्न हुनुहुन्छ। आमेन। र परमेश्वरले अनुग्रह गर्नुहुन्छ, हामी हाम्रा पापहरू स्वीकार गरेर प्रभुसँग फर्क्यौँ भने होइन, प्रभु मेरो घटी कमजोरी म मानिलिन्छु, मलाई क्षमा गर्नुहोस्, मलाई सहायता गर्नुहोस् भन्यो भने पनि परमेश्वर प्रसन्न हुनुहुन्छ है।
तर हामी पापमाथि पाप गर्छौँ हैन, कहिले के गर्छौँ तर पश्चाताप छैन हैन, हाम्रो प्रार्थना छैन, हामी परमेश्वरतिर फर्कदैनौँ भने परमेश्वर अप्रसन्न हुनुहुन्छ है। यो सामान्य कुरा हामीले बुझ्नुपर्ने र किनकि परमेश्वरले हामीलाई अशुद्धताको निम्ति है मैले जस्तो परमेश्वरका जनहरू जब पाप पाप गर्छन् आफ्नो पाप स्वीकार गर्दैनन् भने उनीहरू अशुद्ध हुनु सक्छ हैन, अनि जब प्रभुका जनहरू भएर पनि प्रभुको नगर भनेको काम गर्छन् उनीहरू अशुद्धतामा रहन सक्छन्, तर परमेश्वरको वचन र प्रार्थनाले विश्वासीलाई शुद्ध तुल्याउँछ। आमेन। परमेश्वरलाई शुद्ध तुल्याउने दुई तिनवटा कुरा छ, एउटा हो परमेश्वरको वचन, अर्को हो प्रार्थना, अर्को हो परमेश्वर ख्रीष्टको रगत हैन। र परमेश्वर ख्रीष्टको रगतमा जब हामी विश्वास गर्छौँ उहाँले हामीलाई शुद्ध तुल्याउनुहुन्छ। आमेन। र यहाँ चाहिँ किनकि परमेश्वरले हामीलाई अशुद्धताको निम्ति होइन तर पवित्र आत्मामा बोलाउनु भएको छ, यसै कारण जसले यस कुराको अवहेलना गर्छ त्यसले मानिसको होइन तर परमेश्वरको अवहेलना गर्छ। जुन परमेश्वरले तिमीहरूलाई आफ्ना पवित्र आत्मा दिनुहुन्छ। आमेन। परमेश्वरले हामीलाई उहाँको पवित्र आत्मा दिनुभएको छ, अर्थात् तपाईँ हामीले कसैले पवित्र आत्मा हामीबाट गएको छ भने पनि यदि हाम्रा घटी कमजोरी मानिलियौँ भने उहाँले फेरि हाम्रो हृदयको सिंहासनमा आएर बास गर्नुहुन्छ। आमेन। अनि जब हामी परमेश्वरको पवित्र आत्मा पाएर पनि होइन पवित्र आत्माबाट नपाएका भएका छौँ भने परमेश्वरलाई दुःख लाग्छ, तर हामीले परमेश्वरको पवित्र आत्मा फेरि हामीले ग्रहण गऱ्यौँ भने उहाँलाई प्रसन्न हुनुहुन्छ, उहाँलाई एकदमै खुसी लाग्दछ त्यो है। र तर भाइहरूप्रतिको प्रेमको विषयमा कसैले तिमीलाई लेख्न खाँचो छैन किनकि एउटाले अर्कोलाई प्रेम गर्नु भन्ने, अब विशेष गरी तिमीहरू आफैले पनि परमेश्वरबाट शिक्षा पाएका छौ। अब परमेश्वरका जनहरू हामी सर्वप्रथम त परमेश्वरलाई आफ्नो सारा हृदयले सारा प्राणले सारा अन्तस्करणले प्रेम गर्नु, त्यसपछि आफ्नो छिमेकीलाई प्रेम गर्नु, अनि आफ्ना दाजुभाइलाई प्रेम गर्नु, अनि आफ्ना होइन मण्डलीका विश्वासी अर्थात् अरू विश्वासी सबैलाई हामीले प्रेम गर्नु, यो परमेश्वरको इच्छा। यस्तो गर्यो भने परमेश्वर प्रसन्न हुनुहुन्छ होइन। तर हामी कतिपल्ट परमेश्वरले आफ्नै सुरुमा सृष्टि गरेका मानिसहरूलाई प्रेम गर्नुको सट्टा के गर्छौँ, घृणा गर्छौँ, हामीले दोष दिन्छौँ, अनि त्यो गर्दाखेरि परमेश्वरलाई दुःख लाग्छ है। र हामीले परमेश्वरले भनेको कुरा तिमीहरू आफ्नो दाजुभाइलाई आफ्ना सङ्घीयहरूलाई आफ्ना जनहरूलाई प्रेम गर भनेर उहाँले आज्ञा गर्नुभएको छ। आमेन। र यो आज्ञा परमेश्वरको वचन अनुसार प्रेम, अब भनौँ कोही मान्छे अभावमा छन् ए हामीले थाहा भएर पनि थाहा नभए जस्तै गर्यो भने प्रेम गर्छु भनेर त भएन नि होइन, उहाँको अभावमा हामीले केही सागुदो सहायता गर्न सक्छौँ, केही गर्न नसके पनि हामीले प्रार्थना गरिदियो भने त्यहाँ परमेश्वरले जुटाउनुहुन्छ। आमेन। त्यो तर हामी म परमेश्वरलाई प्रेम गर्छु म दाजुभाइलाई प्रेम गर्छु भनेर भन्यो तर केही सक्दो पनि भएन भने त्यसको अर्थ हुँदैन नि होइन, त्यस्तो खालको परमेश्वरले प्रेम चाहेको होइन। हाम्रो साँचोको साँचो प्रेम होइन, जसरी एउटा असल गोठालोले के गर्छ आफ्नो भेडा बाख्रालाई प्रेम गर्छ भने उसले राम्रो ठाउँमा खुवाउने राम्रो कुरा खुवाउने राम्रो ठाउँमा लगेर चराउने राम्रो पानीको मुहानिर पियाउने गर्छ नि होइन, तर वास्तै छैन भने के हुन्छ त्यो कुरा गर्दैन होइन। त हाम्रो परमेश्वर ख्रीष्ट असल गोठालो पनि हुनुहुन्छ नि होइन, हामी जब भजन सङ्ग्रह 23 पढ्छौँ परमप्रभु मेरो गोठालो हुनुहुन्छ भन्छ होइन, र उहाँले हामीलाई यो असल गोठालोको भूमिका किन गर्नुभएको भने उहाँले हामीलाई प्रेम गर्नुहुन्थ्यो। आमेन। र यो प्रेम हामीले अरूलाई पनि गर्न सिकाउनु भएको छ है। र यही कुरा यहाँ भन्दछ कि म्याकेडोनियाभरि सबै भाइहरूलाई तिमीहरू साँच्चै नै प्रेम गर्दछ। अब यहाँ म्याकेडोनियाका विश्वासले एकचोटि एरुसलेमको मण्डलीमा साह्रै गाह्रो पर्यो है, अभाव भयो, अनि त्यहाँ भोकमरी खरिडी परेको बेलामा उनीहरूले आफ्नो गच्छे अनुसार भन्दा अझ बढी है प्रशस्त गरी त्यहाँको मण्डलीको लागि भेटी उठाएर दिए, अनि त्यो उठाएर दिएबाट के भयो त्यहाँ खरेडीमा परेका भोकमरी परेका विश्वासले खान पाए। आमेन। अहिले पनि कतिपल्ट अहिले यो लकडाउन लागेको छ, कोरोना महामारीले गर्दा मान्छेले काम पाएका छैनन्, अनि कतिजनाले बिचरा आफ्नो है व्यक्तिगत पैसाबाट राहत बाँड्दैछन् सहायता गर्दैछन् विश्वासीहरूले होइन, र अहिले धेरैजना चर्चका विश्वासीले राहत बाँड्नेबाट सरकारको भन्दा पनि बडो ठुलो सहायता भयो। कसरी भन्दाखेरि
ए परमेश्वरको वचन पढेको कारण उनीहरूलाई थाहा छ कि परमेश्वरलाई प्रसन्न कसरी तुल्याउनु पर्छ, उनीहरूलाई थाहा छ कि हाम्रो दाजुभाइलाई हामीले कस्तो कसरी अभावमा अप्ठ्यारोमा प्रेम गर्नुपर्छ भन्ने कुरा। आमेन। अनि त्यो चाहिँ के भयो, अब हामी विश्वासीहरू हो सबैलाई प्रेम गर्छौँ भन्ने, तर अहिले खान पाएको मान्छेलाई केही सहायता नगरेको भए के हुन्थ्यो? त्यो प्रेम गर्छौँ भन्ने कुरा मुखले मात्र हुन्थ्यो, तर उनीहरूले हातले गरेबाट के भयो, हो साँच्चीकै प्रेम गर्ने रहेछन्, यी मानिस प्रेमिला मानिस रहेछन् भनेर थाहा भयो, होइन? र कतिजना हामी अहिले पनि कतिजना गाह्रो परेका मान्छेहरूलाई हामी प्रार्थना गर्छौँ, प्रभु उनीहरूलाई जुटाइदिनुहोस् भन्दाखेरि अचम्म प्रकारले जुट्दैछ। यो चाहिँ के हो, परमेश्वरलाई हामीले प्रसन्न तुल्याउने हाम्रो बानी भएको कारण हाम्रा ती गाह्रो साह्रोमा परेका दाजुभाइ पनि खुसी हुन सकेका छन्, प्रसन्न हुन सकेका छन्। आमेन। यो चाहिँ परमेश्वरको प्रेमले गर्दा सम्भव भएको छ। र यहाँ चाहिँ के भन्छ भने, हामीले तिमीहरूलाई आज्ञा दिए जे तिमीहरू शान्त रहने, आफ्नै धन्दाको बिक्री गर्ने र आफ्नै हातले काम गर्ने प्रयत्न गर। अब विशेष गरी अब काम गर्ने बेला त काम गर्ने प्रयत्न गर्नुपर्छ विश्वासीले, हामीले अरूको आश गर्नु हुँदैन सकभर, है दिन सकियोस् भनेर हाम्रो प्रार्थना हुनुपर्छ। तर अहिले त अब कामै छैन, है काम गर्न जान्छौँ भन्दा पनि काम छैन, है उता काठमाडौँ जान्छौँ भने पनि गाडी पाउँदैन, अब कसरी गर्ने त, होइन त्यस्तो अवस्था छ। तर यस्तो अवस्थाको कुरा अपवादको कुरा हो, तर हामी विश्वासी सकभर आफ्नो खुट्टामा आफै उभिने, बरु हामी गाह्रोमा परेका मान्छेहरूलाई सहायता गर्ने हाम्रो प्रयास भयो भने के हुन्छ, त्यहाँ परमेश्वर प्रसन्न हुनुहुन्छ। आमेन। र कतिपल्ट के अरे यो के अरे गाह्रो पर्छ, तर हामी प्रभुमा भरोसा गऱ्यो भने हामी दिन सक्छौँ, हामी ख्रिस्टको प्रेम बाँड्न सक्छौँ। आमेन। र यो स्योर गर्न सक्छौँ, र यो के अरे ताकि बाहिरकाहरूद्वारा आदर पाउन सक, कसैको भरमा नपर। अब परमेश्वरलाई प्रसन्न तुल्याउने विश्वासीहरू हामी कसैको भरमा पर्दैनौँ, बरु हामी अरूको लागि मुठी खोल्दछौँ। आमेन। र परमेश्वरलाई प्रसन्न तुल्याउने परमेश्वरका जनहरूले लिनुमा भन्दा दिनुमा आशिषको कुरा है। र अनि त्यसपछि अहिले त्यही भएको छ है, कतिजना विश्वासीले आफूसँग नभएर पनि ऋण काटेर भए पनि भात पकाएर खुवाइराखेको छ चर्चको वरपर, होइन? अनि त्यो वरपरका मान्छेले ओहो या त चर्च हुनुपर्ने रहेछ, अरू भएर के भयो केही गर्दैन, बरु चर्चको मान्छेले खुवाउँछ भनेर मण्डलीप्रति उनीहरू सकारात्मक भएका छन्। आमेन। यो कसरी भयो भन्नाले, उनीहरू परमेश्वरलाई प्रसन्न तुल्याउने उनीहरूको के अरे इच्छा भएको कारण परमेश्वरले नै उनीहरूलाई त्यस्तो ज्ञान बुद्धि दिनुभयो, होइन? अनि त्यो कुरा भएको कारण अनि अरू समाजलाई पनि के भयो, ख्रिस्टको सुसमाचार बाँड्नलाई सजिलो भयो है। हिजो मात्र मैले एकजना हाम्रो एकजना विश्वासी के अरे दाइले उता जोरपाटीतिर भात खुवाएर खुवाउने काम गरेको, त्यस्तै 40-45 दिन जति भयो। अनि 45-50 दिनको उपलक्ष्यमा त्यहाँ बिचरा कतिजना त काम नपाएर खानै छैन रहेछ, एकजना आमा त बिचरा कति दिन भोको र एक दुई दिन भोकै भएको मान्छे आएर खाएछ, अनि दिएको त उहाँ रुनु भयो रे खुसीले है। त्यो एक गाँस पनि भातको नपाएको बेलामा एक प्लेट भात पाउँदाखेरि उहाँ खुसी भएर उहाँलाई धेरै धन्यवाद दिनुभएको छ। आमेन। अब परमेश्वरलाई प्रसन्न तुल्याउने त्यो परमेश्वरको जनको प्रयासमा परमेश्वरले आशिष दिनुभयो, होइन? अनि त्यसपछि उहाँले त्यस्तो राम्रो काम गरेको देखेर अनि कसले 2000 कसले 5000 कसले 10000 सहायता गरेर अब निरन्तर उहाँको के त्यो भलाइको काम चलिराखेको छ। आमेन। सुरुमा त उहाँसँग पैसा थिएन रे, कता कताबाट ऋणदान गरेर त्यो सुरु गरेर त्यो सेवा, पछि त सहायता गर्ने मान्छे आउँदै गयो अरे, कसले 20000 दियो अरे, कसले 10000 दियो अरे, कसले 5000 दियो अरे, अनि त अब 40-50 दिनसम्म निरन्तर कहिले 100 भात खुवाउने, कहिले 200, कहिले 300, कहिले 400, कहिले 500 खुवाएबाट के भयो, परमेश्वरको वचन अनुसार म भोकाएको थिएँ तिमीले भोजन दियो, होइन म नाङ्गो थिएँ तिमीले पहिरन लगाइदियो, अनि म जेलखानामा थिएँ तिमी भेट्न आयो स्याबास भन्नुहुन्छ, तर म भोको थिएँ तिमीले खुवाएनौ, म नाङ्गो थियो तिमीले पहिरेनौ, म जेलमा परेको थिएँ तिमी भेट्न आएनौ भन्ने कुरा हुन्छ नि, होइन? अब हामी त्यहाँ भोकालाई भोजनै खुवाउँदैनौँ, नाङ्गालाई पहिर्याउने कुरामा हामी विश्वासी भएर वास्ता छैनौँ, अर्थात् जेल परेको मान्छे हो ए उसकै बाबुले गरे आऊ भनेर भन्यो भने त्यसको अर्थ रहँदैन है, त्यो परमेश्वरको प्रेमबाट होइन, त्यो परमेश्वरको प्रसन्न तुल्याउने मान्छे होइन। र मान्छे हो
घटी कमजोरी जेसुकै भए तापनि हामी उसको त्यो पहिलो कुरा 13 अध्यायले भन्छन् है त्यो प्रेमले कसैको नाफा घाटा खोज्दैन, कसैले यस्तो भन्या थियो उस्तो गरेको थियो खोज्दैन, तर परमेश्वरको प्रेमले नै असंख्य पापहरूलाई ढाक्दछ। आमेन। र त्यो प्रेमिलो मान्छेले के गर्ने भयो, पापलाई पछ्याउन सक्ने भयो, पापलाई ढाक्न सक्ने भयो ख्रीष्टको प्रेममा। र हे अस परमेश्वरलाई प्रसन्न तुल्याउने विश्वासीहरू प्रभुले खुसी खोजिराख्नु भएको छ है। र हामी जब बाइबलमा हेर्दछौँ, बाइबलमा ती प्रभुका एकदमै विश्वासयोग्य दास है अब्राहमलाई परमेश्वरले बोलाउनु भयो है। अहिलेको इराक भन्ने देशमा त्यो अब्राहम बस्थ्यो, एकदमै धनी मानी, धेरै भेडा बाख्रा उट होइन सुन चाँदीले ऊ एकदमै राम्रो थियो। राम्रो अवस्थामा पनि प्रभुले के भन्नुभयो, अब्राहम अब्राहम मैले तिमीलाई दिन आँटेको देशमा जा भनेर बोलाउनु भयो, आइजा त्यो देशमा जानलाई आइजा भनेर बोलाउँदाखेरि अब्राहम हुन्छ प्रभु भनेर होइन आफूसँग के ल्याउन सकिन्छ सबै कुरा लिएर आयो। आएपछि परमेश्वरले अब अब्राहमको बुढेसकालसम्म छोरा छोरी केही भएको थिएन, पछि उसको बुढेसकालमा आयो 900 वर्षमा आयो नि त छोरा पायो इसाक, अनि त्यही छोरालाई पनि इसाक तिम्रो छोरा एकमात्र छोरा इसाकलाई बलिदान गर भनेर भन्दाखेरि के गर्यो, हुन्छ भनेर खुसी साथ बलिदान गर्न जाँदाखेरि परमेश्वरले अब्राहम तिमीले बलिदान गर्नु पर्दैन यो छोरालाई, यहाँ तिमीलाई व्यवस्था छ भनेर एउटा भेडा त्यहीँनिर जुटाइदिनु भयो। आमेन। अब हेर्नुहोस् त त्यो अब्राहमको अब्राहम के थियो, परमेश्वरलाई प्रसन्न पार्ने प्रसन्न तुल्याउने उहाँको दास थियो, अनि उसलाई आफ्नो छोरा आफ्नो सम्पत्तिको माया थिएन होइन, र ऊ आफ्नो छोरा छोरी परिवार श्री सम्पत्ति होइन धन सम्पत्तिमा प्रसन्न हुने मानिस थिएन, ऊ परमेश्वरको सेवा गर्नमा नै प्रसन्न हुने थियो। अनि नभन्दै के भयो, अब्राहमलाई विश्वासको पिता भनिन्छ। आमेन। त्यो अब्राहम चाहिँ त्यो विश्वासद्वारा नै धर्मी ठहरेको, उसले विश्वासद्वारा नै परमेश्वरलाई प्रसन्न तुल्याएको। आमेन। अनि अर्को उदाहरण छ नुहा, नुहा बाजेलाई डाँडोमा नुहा नुहा अब यहाँ जलप्रलय हुँदैछ, तिमी जहाज बनाऊ अनि को मान्छे आउँछन् तिनीहरूलाई बस्न देऊ अनि तिम्रो परिवार त त्यहाँ बस्नै पर्छ भनेर भन्दाखेरि अब्राहमले त्यो बेला डाँडोमा जहाज बनाउन सुरु गर्यो। अनि डाँडोमा जहाज बनाउँदाखेरि धेरै मान्छे ए बुढाको खुसीको छ भनेर गिल्ला गरे, गिल्ला गर्दा गर्दा पनि नुहा के थियो, परमेश्वरलाई प्रसन्न तुल्याउने दास भएको कारण उसले विश्वास गरेको थियो कि मेरो परमेश्वरले यो घर भन्नुभएको छ मैले गर्नुपर्छ भनेर उसले गर्यो। गर्दाखेरि के भयो, एक दिन जल प्रलय भएर धेरै मान्छे नाश भए, तर जो जसले नुहाको भनेको मान्छे मात्र त्यहाँ बाँच्न सके जहाजमा होइन त। अनि त्यो नुहा के थियो, धर्मी मानिस। नुहा के थियो, परमेश्वरलाई प्रसन्न तुल्याउने उहाँको दास थियो, उसले चाहिँ विश्वासद्वारा नै परमेश्वरमाथि आज्ञाकारी भयो अनि विश्वासद्वारा नै उसले के गर्यो, परमेश्वरलाई प्रसन्न तुल्याएको त्यो अर्को उदाहरण छ। आमेन। र अब हामी अरू यो नयाँ करारमा पनि थुप्रै प्रभुका दास देख्दछौँ, उनीहरूले पनि परमेश्वरलाई प्रसन्न तुल्याउने सेवा गरेका छन् है। प्रेरितहरूकै उदाहरण गरौँ, उदाहरण हेरौँ, चाहे पाउल होस्, चाहे के अरे पत्रुस होस्, चाहे त्यो स्टेफन हुन्, उनीहरूले के गरे, प्रसन्न प्रभुलाई प्रसन्न तुल्याउने सेवा गरेका छन् है। र स्टेफनलाई त मान्छेले सुसमाचार सुनाउँदा सुनाउँदा सुनाएको बेलामा ढुङ्गाले हानेर मारेका थिए, र पनि त्यो स्टेफनले के गर्यो, ती ढुङ्गाले हानेर मार्नेहरूलाई पनि क्षमा दिएर परमेश्वरप्रति अन्तिम बेलासम्म धन्यवादी भयो होइन। उसले यसरी परमेश्वरलाई प्रसन्न तुल्यायो होइन। त्यस्तै त्यस्तै थुप्रै उदाहरण छन्। र हाम्रो परमेश्वर ख्रीष्टले पनि कसरी परमेश्वरलाई प्रसन्न तुल्याउनु भयो त, आजभन्दा 2000 वर्ष पहिले यो धरतीमा आउँदाखेरि है उहाँले भोकाहरूलाई आत्मिकी भोजन साथसाथै अरू भोजन पनि दिनुभयो, साथसाथै रोगीहरूलाई चङ्गाईको सेवा दिनुभयो, अनि धेरै किसिमका उहाँलाई आरोप पनि कतिजना लाउँथे है, यो येशु ख्रीष्ट भनेको त घिचुवा हो, यो त पियकड हो, यो त पापीहरूको मित्र हो, यो त यो बेबिचारी आमाहरूसँग होइन कुराकानी गर्ने मान्छे हो, सामरीको हातको पानी खाने मान्छे हो भनेर विभिन्न कुरा दुखित तुल्याउने काम गर्थे। तर पनि परमेश्वर ख्रीष्ट के गर्नुहुन्थ्यो, परमेश्वरलाई प्रसन्न तुल्याउने सेवा गर्नुहुन्थ्यो। आमेन। अनि उहाँले के गर्नुभयो, अन्तिम बेलासम्म है कलवरी क्रुसमा हामी पापीहरूको लागि मर्नु एकदमै गाह्रो कुरा थियो, र पनि उहाँ परमेश्वर पिता प्रति आज्ञाकारी भएर क्रुसमा
हाम्रो लागि प्राण त्याग्नुभयो, यसैबाट के भयो परमेश्वर प्रसन्न हुनुभयो। आमेन। अनि त्यो बेला यदि होइन म चाहिँ क्रुसमा टाँगिदिनँ, म रगत बगाउँदिनँ भने भए के हुन्थ्यो? हामीले मुक्ति पाउने थिएन होइन, हाम्रो लागि मुक्तिदाताको त्यहाँ बलिदान हुने थिएन। तर परमेश्वरको पुत्र येशु ख्रीष्टले पनि परमेश्वरलाई प्रसन्न तुल्याउने सेवा गर्नुभयो भने अब हामीले पनि के हो परमेश्वरलाई प्रसन्न तुल्याउने सेवा गर्नुको लागि हामीले प्रार्थना गर्नुपर्छ, हामीले वचनमा ध्यान दिनुपर्छ र हामीले परमेश्वरको इच्छाको खोजी गर्नुपर्छ है। र कतिपल्ट हामी परमेश्वरलाई दुखी तुल्याउने काम गर्छौँ भने पनि है, अहिले पनि गरिराखेका छौँ भने पनि हामीले त्यसको लागि क्षमा माग्ने, प्रभुसँग आफ्नो पाप स्वीकार गर्ने, प्रभु मैले तपाईँको विरुद्धमा पाप गरेको छु मलाई सहायता गर्नुहोस् भनेर हामीले आफ्नो पाप स्वीकार गर्यौँ भने परमेश्वर प्रसन्न हुनुहुनेछ। आमेन। जसरी हेर्नुहोस् त भजन सत्र 51 दाउद राजाले पहिले व्यभिचारको पाप गर्यो, उसले उरियाकी पत्नी के अरे ऊ मार्यो, मारेपछि पनि उसले जब पर्वततिर फर्केर आफ्ना घटी कमजोरी मानिलियो परमेश्वर प्रसन्न हुनुभयो। आमेन। र परमेश्वरले के भन्नुभयो, दाउद त मेरो जस्तै हृदय भएको मानिस हो भनेर प्रशंसा गर्नुभयो। आमेन। हो त्यस्तै हामी परमेश्वरलाई प्रसन्न तुल्याउने सेवक हुन सकौँ भनेर हाम्रो प्रार्थना हुनुपर्छ, दिन दिनको प्रार्थना है। र मैले भने हामी मान्छेलाई प्रसन्न तुल्याउनु खोज्यो भने के हुन्छ, कसले मूर्ति पूजा गर्न भन्ला, कसले टिका ला भन्ला, कसले होइन व्यभिचार गर्न जा भन्ला, कसले नचाहिने नचाहिने कुरा पनि गर्न सक्छ। तर हामीले परमेश्वरलाई प्रसन्न तुल्याउने हामीले कोसिस गर्यौँ भने धेरैभन्दा धेरै मान्छेलाई पनि आशिष हुनेछ। आमेन। र यो कुरा हामीले थाहा दिनुपर्छ, यो कुरा हामीले आफूले पनि जान्नुपर्छ र हामीले दिन प्रतिदिन परमेश्वरलाई प्रसन्न तुल्याउने सेवा गर्नुपर्छ। आमेन। दिन प्रतिदिन घडी घडीमा क्षण क्षणमा है, मान्छेको जीवन छोटो छ, 50 वर्ष हो कि 100 वर्ष हो थाहा छैन है, तर त्यति अवधिमा हामीले प्रसन्न प्रभुलाई तुल्यायौँ, परमेश्वरलाई प्रसन्न तुल्याउने सेवा गर्न हामीले इच्छा गर्यौँ भने उहाँ प्रसन्न हुनुहुनेछ। आमेन। र अवश्य पनि हामी विजयी हुनेछौँ, हाम्रा परीक्षामाथि हामी सफल हुनेछौँ, हाम्रा जाँचमाथि हामी पास हुनेछौँ र यो कुरा गरेको परमेश्वर चाहनुहुन्छ। र तपाईँ र म यस घडी थाहा गरौँ, ध्यान दिउँ, तपाईँ र म के परमेश्वरलाई प्रसन्न तुल्याइराखेका छौँ कि अर्थात् परमेश्वरलाई दुखित पो तुल्याइराखेका छौँ है। परमेश्वरलाई दुखित तुल्याउने कुरा मैले अगाडि भनिहालेँ, हामीले नचाहिने नचाहिने काम गर्ने है, परमेश्वरको विरुद्धमा पाप गर्दा गर्दा पनि हामी के अरे नचेत्ने हो भने परमेश्वर दुखित हुनुहुन्छ। तर हामी प्रभुको वचन सुन्दै प्रार्थना गर्दै पवित्र आत्मामा रमाउँदै प्रभुमा खुसी र आनन्दित हुँदै अगाडि बढेका छौँ भने अवश्य पनि परमेश्वर प्रसन्न हुनुहुनेछ। आमेन। उहाँको प्रतिज्ञालाई हामीले थाहा गरेका छौँ, उहाँको वचनलाई हामीले सम्झना गरेका छौँ होइन, वचनअनुसार हामी हिँड्ने कोसिस गर्छौँ भने है हामीहरू घटी कमजोरीमा पनि के हुन्छ परमेश्वर प्रसन्न हुनुहुनेछ। आमेन। हुन्छ, आजको यो वचन पढाएमा सुनामा प्रभुले आशिष दिउन्, हामी छोटो यो वचनलाई सम्झेर है हामी परमेश्वरलाई प्रसन्न तुल्याउन सकौँ भनेर हामी प्रार्थना गर्नेछौँ। हामी प्रार्थना गर्नेछौँ, महान् दयालु परमेश्वर हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु, तपाईँ प्रभुलाई प्रसन्न तुल्याउने सेवामा हामी प्रत्येक तपाईँको छोरा छोरी जो टाढा छौँ जो नजिक छौँ हो प्रभु, जो लकडाउनको बेलामा रहेका छौँ, जो अहिले महामारीको बेलामा छौँ, यो सबै अवस्थामा पनि प्रभु हामी तपाईँको सेवामा लाग्न सकौँ हो प्रभु परमेश्वर, तपाईँलाई प्रसन्न तुल्याउने सेवा हामीले कसरी गर्नुपर्छ हामी प्रत्येकलाई सिकाउनुहोस् प्रभु। कतिपल्ट हामी मान्छेलाई खुसी तुल्याउने सेवा गर्न चाहन्छौँ, कतिपल्ट मान्छेको लागि हामी गर्दछौँ तर मान्छेको लागि गर्ने होइन, सबै कुरा तपाईँको लागि गर्नुपर्छ भनेर वचनले भन्दछ। त्यो कुरा प्रभु पहिलो त्यसको 4:1 खण्डबाट हामीले जे कुरा बुझेका छौँ त्यो कुरा हुन सकेको होस् हामी प्रार्थना गर्छौँ। पिता हामीले तपाईँलाई मनपर्ने सेवा गर्न सक्नुहुन्छ, तपाईँलाई प्रसन्न पार्ने सेवातिर हामी निरन्तर लागिरहेका हौँ, चाहे महामारी आओस्, चाहे कोरोना भाइरस आओस्, चाहे लकडाउन होस्, चाहे हाम्रो घर परिवारका मान्छे हाम्रा विपक्षमा हो, चाहे हाम्रो समाजले हाम्रो खेत हो निन्दा गरोस्, तर हामी तपाईँलाई प्रसन्न तुल्याउने सेवामा हामी निरन्तर लाग्न लागेका छौँ। चाहे हाम्रो समाजले, चाहे हाम्रो देशले, चाहे यहाँका कानुनले अप्ठ्यारो पार्न सके तापनि प्रभु हामी तपाईँलाई प्रसन्न तुल्याउने सेवामा लाग्न सकौँ हाम्रो प्रार्थना छ।
पिता हामी तपाईलाई धन्यवाद दिदछौं तपाईको महिमा तपाईको प्रशंसा आउनुस् यीशु तपाईको जीवित रुचनामा चढाउँछौं सुनि गरेर गर्नुहोस् आमेन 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 हुन्छ अब हामी अगाडिको सेवामा जानेछौँ।